फङ्सन भनेको चाहिँ कुनै पनि ठुलो टास्कहरूलाई डिभाइडिङ इन्टु स्मल चङ्क अफ टास्क अथवा कुनै पनि कोड चाहिँ हामीले अब जस्तै धेरै ठाउँमा युज गरिराख्नु परेछ हैन, अनि त्यो चाहिँ बार बार लेखिराख्नु नपरोस् भनेर चाहिँ हामीले चाहिँ फङ्सनहरू भनिन्छ है। अब यहाँ तपाईँहरूले हेर्नुभयो भने यो मेनको भित्रपट्टि ब्राकेट छ हैन, यो पनि एउटा फङ्सन हो है। अनि यसको अगाडिपट्टि भएको भोइड भनेको चाहिँ यसको रिटर्न टाइप हो। भनेको चाहिँ यो मेन भन्नेलाई बोलाउँदाखेरि यसले चाहिँ केही पनि दिँदैन। अब जस्तै यहाँ इन्ट राख्यो भने यसले चाहिँ इन्टिजर रिटर्न गर्नुपर्छ। यहाँनिर तपाईँहरूले हेर्नुभयो भने रिटर्न 0 गर्नुपर्छ, अनि बल्ल एरर फाल्यो है, एरर हट्यो, यस्तो हुन्छ। यसलाई अहिले छोडिदिउँ भोइडै हैन। यहाँ भोइड हुँदाखेरि चाहिँ रिटर्न केही पनि गर्नु पर्दैन है। अनि तपाईँहरूले प्रिन्ट गर्नुहुन्छ नि हेलो भनेर, यो पनि एउटा फङ्सन है। यसले चाहिँ एउटा प्यारामिटर लिन्छ है। अब भनेको फङ्सनहरू भनेको प्यारामिटर केही पनि इनपुट नलिने र केही इनपुट लिने नै हुन सक्दो रहेछ है। अब जस्तै फङ्सन किन युज गर्ने, जस्तै प्रिन्ट हामीलाई मानौँ 5 + 7 यो गर्न छ हैन। अब यसैलाई नै म कपी गरेँ अनि त्यसपछि पेस्ट। अब यहाँ चाहिँ 3 राखेँ, 1 राखेँ हैन, 6 राखेँ, यो दुईटालाई फाल्दिउँ है। यसरी नै धेरैचोटि हामीले चाहिँ यहाँनिर चाहिँ प्लस भन्ने एउटै काम गरिरहेको छौँ नि त। यहाँनिर हेर्नु भने एडिसन भन्ने सबैमा छ है, अनि के गरेछ प्रिन्ट पनि गरेछ नि त। अब यसलाई रन गऱ्यो भने नि हाम्रो त्यही अनुसारको डाटा आउँछ। अब हामीले चाहिँ फङ्सन चाहिँ एउटा यस्तो फङ्सन बनाउनु पर्यो जुनले चाहिँ हामीलाई हेल्प गरोस् हैन। void एड भनेर बनाइदिउँ। अब यसमा चाहिँ अब एड गर्नु पर्यो हैन। अब यहाँनिर चाहिँ इन्ट फर्स्ट इन्ट सेकेन्ड भनेर मैले दुईटा प्यारामिटर बनाएँ है। अनि यहाँबाट प्रिन्ट सम अफ $second equals to first plus second bracket to string। अब यसको सट्टा चाहिँ हामीले यहाँनिर यो एड भन्नेलाई मात्र बोलाइदिन्छ, एड भयो। अब यसमा फर्स्टमा 3 पठाउनु, सेकेन्डमा 5 पठाउनु। अब यसले चाहिँ सम अफ 3 and 5 = 8 भनेर प्रिन्ट गरे। अब यसरी नै हामीले चाहिँ यही फङ्सन फेरि यहाँबाट नि बोलाउनु मिल्यो है। 5 + 7 4 + 7 = यो। अब हामीले चाहिँ यो फङ्सनहरू जेको लागि नि युज गर्न मिल्यो है। अनि फङ्सनको बेसिक अपरेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि थ्योरी पार्ट है। तपाईले केही इनपुट दिनुहुन्छ अनि त्यो फङ्सनमा जान्छ हैन, अनि त्यसपछि त्योबाट केही कुरा आउटपुट आउँछ है, यो हुन्छ। अब जस्तै यहाँ के भइरहेछ, हाम्रो यो 3 र 5 चाहिँ हाम्रो इनपुट भयो, अनि त्यसपछि यो कहाँ गयो, एड भन्ने फङ्सनमा गयो र अनि यसको आउटपुट चाहिँ हाम्रो सम आइरहेछ है।